नमस्कार कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू बुटवल महानगरपालिका र बुद्ध समुदाय टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामी लामो समयदेखि निरन्तर सञ्चालन गर्दै आएका छौँ विशेष गरी नगरभित्रका गतिविधिहरू वार्डले कसरी काम गरिरहेका छन् जनताको हक हितको निम्ति कसरी काम भएको छ आगामी योजना कस्ता छन् यी विविध सन्दर्भलाई हामी फिल्डमै पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिन्छौँ र सँगसँगै वार्डका जनप्रतिनिधिहरूसँग हामीले संवाद पनि गर्ने गर्छौँ आज विशेष गरी हामीले बुटवल महानगरपालिका वार्ड नम्बर तिनमा के कसरी काम भएको छ जनप्रतिनिधि आएको पनि करिब एक महिनाभन्दा बढी भइसक्यो के उपलब्धि भए आगामी योजना के छन् र सँगसँगै आम नागरिकको भनाइ के छ यी विविध सन्दर्भमा रहेर आज हामीले बुटवल महानगरपालिका वार्ड नम्बर तिनका वार्ड अध्यक्ष विष्णु ढकालसँग कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ अब तपाईँ वार्ड अध्यक्षमा जितेर वार्डवासीको बिचमा हिँड्न थालेको पुग्न थालेको पनि धेरै भइसक्यो तपाईँ जे सङ्कल्प गर्नुभएको थियो जे सोच राखेर निर्वाचनमा जानुभएको थियो जसरी जनताको मतबाट तपाईँ जित्नुभयो त्यही मत अनुरूप काम भएको छ कि छैन खासमा त्यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु धन्यवाद खेमराज रेग्मीज्यू सर्वप्रथम त बुद्ध टेलिभिजन र यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँले मलाई यो अवसर दिनुभयो हामी निर्वाचनमा हुँदाखेरि जुन हामीले वचन आम ओडावासीमा दिएका थियौँ अथवा प्रतिबद्धता जाहेर गरेका थियौँ त्यही प्रतिबद्धता अथवा घोषणापत्र अनुरूपै हामी चाहिँ चल्ने प्रयास गरिरहेका छौँ यद्यपि हामी आएको धेरै समय त भएको छैन करिब डेढ महिना मात्र भएको छ तैपनि हामी त्यो प्रतिबद्धतालाई पछ्याउने गरी अहिले हामी भर्खर मात्र चाहिँ ओडाको चाहिँ सिलिङ बजेट चाहिँ हामी चाहिँ पास गरेर चाहिँ हामी नगरमा पठाएका छौँ त्यो पनि पारित भइसकेको छ करिब त्यसमा चाहिँ हामीले केही प्रतिबद्धताहरूलाई चाहिँ समातेर जस्तो स्वास्थ्य बिमा सम्बन्धमा सायद मैले यहाँलाई निर्वाचन हुने बित्तिकै जुन चाहिँ म यहाँलाई चाहिँ यहाँले मलाई इन्टरभ्यू लिनुभएको थियो मैले त्यहाँ त्यतिखेर पनि अवसर पाएको थिएँ मैले भनेको थिएँ कि हाम्रो ओडामा केही विपन्न चाहिँ तपाईँको चाहिँ परिवारहरू हुनुहुन्छ जसले इभन वर्षको 3500 रुपियाँ समेत तिर्न नसकेर स्वास्थ्य बिमाबाट वञ्चित हुनुहुन्छ त्यसका लागि अहिलेको हाम्रो ओडाको बजेटको सिलिङमा चाहिँ हामीले त्यसका लागि चाहिँ कम्ती कम्पनी तपाईँको चाहिँ 50-60 घरलाई पुग्ने गरी परिवारलाई पुग्ने गरी हामी बजेटको व्यवस्थापन गरेका छौँ एक हामी त्यो प्रतिबद्धतालाई पछ्याएर नै हामी चाहिँ त्यो एउटा काम गरेका छौँ भने शिक्षाको लागि पनि शिक्षासँग सम्बन्धित कार्य गर्ने भनेर हामीले चाहिँ निश्चित बजेट चाहिँ छुट्याएका छौँ हाम्रो ओडामा चाहिँ तपाईँको चाहिँ दुईवटा विद्यालय एउटा बाल विकास केन्द्र र एउटा चाहिँ आधारभूत विद्यालय 5 कक्षासम्मको जनज्योति आधारभूत विद्यालय छ त्यहाँ र अर्को चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भर्खर मात्रै सुरुवात भएको डिसेबल्ड अथवा चाहिँ अपाङ्गता भएका बालबालिकाको लागि भएर भर्खर सुरुवात गर्नुभएको छ पुलचोकमा त्यसका लागि पनि सोचेर समग्र शिक्षालाई केही हाम्रो कन्ट्रिब्युसन ओडाबाट गर्नुपर्छ उहाँहरूको मागभन्दा पनि हामी आफै बुझेर के गर्दाखेरि शिक्षामा चाहिँ गुणस्तरीयता ल्याउन सकिन्छ हाम्रो एटलिस्ट हाम्रो वार्डमा भनेर हामी त्यसलाई पनि तपाईँको छुट्याएका छौँ अब यो बजेटको कुरा तपाईँले निकाल्नु भयो नि कतिपय वार्डहरूमा कतिपय गाउँपालिका नगरपालिकाहरूमा के गुनासो आउँछ भने वार्ड अध्यक्षले बजेट सिलिङ गर्ने सवालमा टुल विकास समितिसँग छलफलै नगरिकन बहसको विषय नबनाइकन आफ्नै मनोमानित ढङ्गबाट पेस गर्ने काम हुन्छ भन्ने खालको गुनासो आउँछ तर यो सन्दर्भमा तपाईँ कतिको चलाख हुनुहुन्छ कतिको राम्रोसँग काम गर्नुभयो के जानकारी गराउँ भन्दा हाम्रो नगर कार्यपालिकाबाट बजेट बनाउनुभन्दा पूर्व हामीले एउटा ओडा भेला भन्ने चाहिँ एउटा कार्यक्रम राख्ने गर्छौँ सधैँ विगत केही वर्षदेखि हाम्रो ओडामा पनि हुन सकेको थिएन कोरोनाको कारणले अथवा अन्य कारणले त्यही ओडा समिति मात्रै बसेर बजेट बनाउने सिस्टम थियो र त्यसलाई चाहिँ हामी ब्रेक गर्नुपर्छ अब हाम्रो यो अवस्था पनि सामान्य भइसकेको छ कोरोनाको अवस्था पनि छैन हामी पनि अहिले आएका छौँ फ्रेस म्यान्डेट लिएर आएका छौँ हामीले अब यो फेरि पुनः सुचारु गर्नुपर्छ भनेर हामी एकदम समय नहुँदा नहुँदै पनि हामी चाहिँ ओडा भेला गरेर सम्पूर्ण टोल विकास संस्थाका अध्यक्ष एवं पदाधिकारीज्यूहरूलाई अनि त्यसपछि विभिन्न सङ्घ संस्था त्यहाँ छन्
जस्तो चाहिँ खानेपानी संस्था होला पहिरो संस्था होला अथवा विभिन्न संघ संस्थाहरू त्यहाँ छन् ओडामा ती सबैका प्रतिनिधिहरूलाई समेत बोलाएर ओडावासीलाई पनि जानकारी गराएर हामी चाहिँ वृहत रूपमा एउटा ओडा भेला गरेर उहाँहरूको माग एक चाहिँ मैले सुरुमा पनि भनिसकेँ कि माग मात्रै हो कि हामी आफै प्रत्यक्ष गएर के छ त अवस्था भनेर बुझेर हामी आफै पनि एडिसनल काम पनि गरेका छौँ र उहाँहरूको माग प्लस हामीले देखेका चाहिँ समस्याहरूलाई समेत सम्बोधन गर्ने गरी हामीले चाहिँ तपाईँको चाहिँ ओडाको सिलिङ बजेट चाहिँ हामीले चाहिँ तयार गरेका छौँ जुन सिलिङ बजेट आएको त्यसलाई हामीले विनियोजन गरेका छौँ उहाँहरूको मागलाई त समेटिएकै छ उहाँहरूले माग नगरेको विषय पनि हामीले देखेका विषयहरूलाई समेत समेटेर हामीले चाहिँ तपाईँको चाहिँ गरेका छौँ के छ कति विनियोजन भयो बजेट खास अहिले पहिलाभन्दा पोहोर सालभन्दा अहिले चाहिँ 10% बढाएर हामीले 68 लाख समथिङ हारिमा हामीले चाहिँ ओडामा सिलिङ पाएका थियौँ अनि त्यति धेरै समस्याको चाङ भएको वार्डमा त्यो बजेटले काम गर्छ त्यो बजेटको साथसाथै हामीलाई फेरि नगरबाट पनि बजेट पर्छ नगर सभाले पास गरेर नगर स्तरीय बजेटहरू पनि ओडामा आउने गर्छ नगर स्तरीय बजेटमा पनि हाम्रो चाहिँ केही कार्यक्रमहरू परेका छन् हाम्रो माग अनुसार सहस्र पथमा 25 लाख रुपियाँ त्यसै गरी तपाईँको चाहिँ ज्योतिनगर जलदेवी सरी राधाकृष्ण मन्दिरमा 10 लाख यस्तै गरी यो मितेरी पुल भन्ने छ 3 र 4 जोड्ने मितेरी पुल 3 नम्बर भएर छ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ माथि क्लबको भवनसम्म जानको लागि बाटो चाहिँ जीर्ण अवस्था त्यहाँ 10 लाख नगर स्तरीयबाट पनि त्यो चाहिँ तपाईँको चाहिँ करिब करिब तपाईँको 1 करोड हाराहारीमा फेरि नगर स्तरीय बजेट पनि परेको छ कतिपय किसानहरू पानी नपरेर आहत भएको स्थितिमा भीषण वर्षा दिनदिनै नभइदियो हुन्थ्यो जस्तो लाग्छ होला नि तपाईँलाई एकदम हरेक पटक पानी पर्दाखेरि म चाहिँ चिन्तित हुन्छु म चाहिँ एकदमै डराउँछु केही भइहाल्ने हो कि किनभने हाम्रो ओडा भनेको पहिरो प्रभावित वार्ड हो जहाँ चाहिँ तपाईँको चाहिँ ज्योतिनगर मिलन पथमा चाहिँ ठुलो पहिरो गएर यहाँलाई थाहा नै छ त्यो हाम्रो ओडाको मात्रै नभएर नगरको मात्रै नभएर यो चाहिँ राष्ट्रिय समस्याकै रूपमा रहेको छ पहिरो ज्योतिनगर मिलन पथ पहिरो त्यसका लागि चाहिँ तपाईँको चाहिँ हामी चाहिँ अब दिनरात खटिरहेका छौँ त्यहाँ पहिरो समितिहरू छन् 2 पहिरो समिति स्ट्रङली एकदमै राम्रो काम गरिराख्नु भएको छ युवाहरूको 2 टिम छ उहाँहरूले निरन्तर काम गर्नुभएको छ सर्वप्रथम त हामी आइसकेपछि यो पहिरोको मुख्य कारण के हो त हामी टपमै पुगेका थियौँ हामी म निर्वाचित हुनुभन्दा पहिले हामी सर्वदलीय हिसाबले हामी माथि टपमै यसको स्रोत मुहान जुन पहिरोको मुख्य माथिको केन्द्रमै पुगेका थियौँ पुग्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ सबैको बुझाइ के भयो भन्दाखेरि एउटा ठुलो मूल ठुलो पानीको मात्रा चाहिँ तपाईँको चाहिँ जुन पहिला चाहिँ तपाईँको चाहिँ सिद्धबाबातर्फ सिद्धबाबा भनेको यो तल्लो सिद्धबाबा त्यहाँ एउटा खोला छ त्योतर्फ जाने पानी अहिले चाहिँ त्यो पानी सिधै चाहिँ तपाईँको चाहिँ बस्तीतिर आइरहेको अवस्था रहेछ यो तपाईँको चाहिँ यो पहाड खस्किनाको कारणले त्यो पहाड खस्किनाको कारण त्यो भएको हुनाले त्यसलाई सर्वप्रथम त्यो पानीलाई पुरानै बाटोमा लैजानको लागि हामी चाहिँ अब म्यानुअल्ली मान्छेले मात्रै गर्न सम्भव नहुने भएको हुनाले हामीले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ माथि चुरेमा चाहिँ तपाईँको टपमै चाहिँ तपाईँको पाल्पाको बाटो हुँदै डोजर लगाएर त्यसलाई चाहिँ तपाईँको खनेर पानी चाहिँ तपाईँको चाहिँ हामीले ठुलो भोल्युमको पानी चाहिँ हामीले चाहिँ उता त्यसको आफ्नै बाटोमा बाटो सोझाइदिएर तपाईँको चिडियाखोला चाहिँ तपाईँको चाहिँ यो सिद्धबाबाको खोलामा चाहिँ हामीले चाहिँ हाल्न सफल भयौँ त्यसले गर्दा यो मिलन पथमा आउने मेन पहिरोलाई चाहिँ अहिले चाहिँ एकदम धेरै हारसम्म चाहिँ यो चाहिँ अलि राहत छ ज्योतिनगर जाने पानी पनि अलिकति चाहिँ उतै लगिएको छ तैपनि ज्योतिनगरको भेगमा अस्ति हजुरहरूले थाहा पाउनुभयो अस्ति भर्खर एउटा चाहिँ हेर्दाखेरि एकदम भयावह लाग्ने खालको बाटोमा पानी घर घर पानी गएको त्यो खास चाहिँ त्यो चाहिँ त्यस्तो भयावह जुन हामीले देखियो फेसबुकहरूमा त्यस्तो थिएन खास के थियो भन्दाखेरि माथिबाट आएको खोल्सीबाट नियमित आउने पानी जुन पानी पर्दाखेरि आउने खोल्सीमा पानी तर चाहिँ तपाईँको तल आइसकेपछि बस्तीमा चाहिँ त्यो हाम्रो कलभर्ट चाहिँ तपाईँको अलिक होचो कलभर्ट होचो भएको हुनाले त्यहाँ आएर ढुङ्गाहरू ब्लक भयो अनि त्यो गर्दाखेरि ढुङ्गाले ब्लक गरेपछि पानी चाहिँ तपाईँको बाटो बाटो हिँडेको अनि हामीले के गर्यौँ भन्दाखेरि तपाईँको चाहिँ पहिला चाहिँ ढुङ्गा निकाल्ने प्रयास गऱ्यौँ कलभर्टभित्र ठुल्ठुला ढुङ्गा छिरेछ त्यो चाहिँ सम्भवै भएन निकाल्न अनि अन्तिममा चाहिँ केही सिप्न लागेको चाहिँ हामी त बिहान त्यो दिन त बिहान 5 बजीदेखि म चाहिँ तपाईँको चाहिँ निरन्तर साँझसम्म त्यहीँ छु 11 बजीसम्म गएँ फेरि त्यसपछि फेरि दिउँसो ओडामा आएँ फेरि गएर साँझ चाहिँ फेरि एउटा के डिसिजन गरेँ सबै बसेर त्यो कलभर्टलाई चाहिँ फुटालिदिउँ यो नगर्यो भने फेरि आउने पानीले फेरि तपाईँको चाहिँ यही समस्या ल्याउँछ भनेपछि हामी त्यो कलभर्ट चाहिँ तपाईँको चाहिँ हटाइदिउँ त्यहाँबाट
कलभर्ट निकालिदियौँ अनि त्यसपछि ढुङ्गाहरू सबै सफा गऱ्यौँ. गरेपछि त्यही दिन राति फेरि त्यत्तिकै पानी परेको थियो, तर कहीँ कतै चाहिँ तपाईँको चाहिँ पानी चाहिँ बाटोमा आएन. भनेपछि त्यो समस्या धेरै हदसम्म चाहिँ त्यहाँ चाहिँ समाधान, त्यो पानीको समस्या, त्यो पहिरोभन्दा पनि त्यो पानी चाहिँ तपाईँको चाहिँ ब्लक भएर चाहिँ तपाईँको बाटोमा आएको समस्या चाहिँ समाधान गरियो. र तत्कालै हामीले अस्ति भर्खरै फुटालियो, अस्ति त्यसको तत्कालै हामीले चाहिँ त्यो वरिपरिको पुरै ढुङ्गाहरू सफा गरेर हामीले तत्कालै चाहिँ तपाईँको चाहिँ अब चाहिँ उसको पुल चाहिँ हामीले राखिसक्यो. तपाईँको फलामको पुल टेम्पोररीली चाहिँ त मोटरसाइकल समेत जान सक्ने गरी त्यो पनि हामीले राखिसक्यौँ. अहिले तत्कालको एकदम क्विक गरेको छु. र अर्को फेरि के छ भन्दाखेरि अहिले नगर कार्यपालिकाले एउटा चाहिँ राम्रो चाहिँ एउटा स्टेप चाहिँ के चालेको छ भन्दाखेरि क्विक रेस्पोन्स टिम भन्ने एउटा निर्माण गरेको छ. हामी आफै बसेर क्विक रेस्पोन्स टिमले के गर्ने भन्दाखेरि देन एन्ड देयर जहाँ जे पर्छ त्यहाँ त्यही डिसिजन गरेर तत्काल त्यो काम गरिहाल्ने, त्यहाँ कोही निर्णय कुर्नुपर्ने अथवा त्यस्तो नगरेर क्विक रेस्पोन्स टिम त्यो समस्याको ठाउँ पुगिहाल्ने. पुगेपछि जे गर्नुपर्छ त्यहाँ कसैलाई चाहिँ तपाईँको निर्णय प्रक्रियामा कागजमा सही गर्न परेन, काम गरिहाल्ने, खर्च जति लाग्छ त्यो गऱ्यो भने तपाईँको चाहिँ धेरै हदसम्म चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ त्यो क्षति हुनबाट चाहिँ हामी जोगाउन सक्छौँ. त्यो चाहिँ तपाईँको अहिले हाम्रो नगरपालिकाले चाहिँ तपाईँको चाहिँ हाम्रो आदरणीय मित्रमणि खनाल सरको नेतृत्वमा एउटा चाहिँ तपाईँको सबै सरकारी सङ्घ संस्थाहरू जुन छन् जस्तो तपाईँको चाहिँ तिनटै चाहिँ तपाईँको चाहिँ सुरक्षा निकायहरूका अधिकृत लेभलका सरहरू, त्यसै गरी विद्युतबाट, त्यसै गरी खानेपानीबाट, वनबाट, चुरे चाहिँ राष्ट्रपति चुरे कार्यालयबाट, त्यसै गरी तपाईँको चाहिँ विभिन्न जुन सरोकारवाला जुन चाहिँ सङ्घ संस्थाहरू छन् अथवा कार्यालयहरू छ त्यहाँको अधिकृत लेभलको साथीहरू चाहिँ सदस्य हुने गरी मित्रमणि खनाल सरको नेतृत्वमा त्यो छ. त्यो भयो भने जस्तो विद्युतको चाहिँ तपाईँको कोही समस्या पऱ्यो, काट विद्युत बन्द गर्नु पऱ्यो भने ट्याक्क विद्युतकै साथ त्यहीँ भएपछि त ट्याक्क त तुरुन्तै बन्द गर्न सक्यो, फेरि कहाँ खोज्दै हिँड्न परेन. त्यो टिम चाहिँ त्यस्तो एकदम राम्रो पावरफुल र क्विक रेस्पोन्स गर्ने टिम चाहिँ बनेको छ र त्यसले हामीलाई धेरै सहज बनाएको छ. अब जस्तै यो पहिलेकै सन्दर्भमा कुरा गर्दाखेरि सानोतिनो बजेटले त यो भ्याउँदैन, केन्द्रीय सरकारको पहल पनि आउनु जरुरी छ, यसको सम्भावना कतिको देख्नु भएको छ? केन्द्रीय सरकारले स्थायी रूपमा समाधान कहिले होला? आदरणीय मुख्यमन्त्रीज्यूले हालचालै चाहिँ वृक्षारोपण गर्ने क्रममा पनि बताउनु भयो, केन्द्रबाट चाहिँ सबैको पहलबाट चाहिँ तपाईँको चाहिँ अहिले फेरि तत्काल चाहिँ तपाईँको चाहिँ करिब 2.5 करोड रुपियाँ चाहिँ तपाईँको विनियोजन भएको छ काम गर्नको लागि त्यहाँ पहिरो रोकथामको लागि. तर त्यति मात्रैले पुग्दैन जस्तो लाग्छ पहिरो रोकथामको लागि. पहिरो रोकथाम भन्दा पनि अब यसलाई मेरो आफ्नो सोच के हो भन्दा यो पहिरोलाई चुनौती समस्याको रूपमा लिने भन्दा पनि यसलाई अवसरको रूपमा बदल्नुपर्छ कि, अब यो पाहाडलाई अवसरको रूपमा बदल्नुपर्छ कि भनेर जाँदाखेरि मैले के भने भन्दाखेरि त्यो पाहाडमा जुन पानीले गर्दाखेरि जुन पानीको मात्राले गर्दाखेरि झन् पहिरो खस्किने झन् बस्तीलाई चाहिँ तहस नहस पार्ने जुन भइरहेछ त्यो पानीलाई हामीले बोर गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यसै त्यही पानीलाई निकालेर हामीले मलाई लाग्छ एकजना विज्ञले पनि भन्नु मैले आफूले राखेको थिएँ विज्ञले पनि भन्नु यो पानी सबै कलेक्सन गर्न सक्छ बुटोललाई त पानी पुग्ने जस्तो यति पानी छ यहाँभित्र भनेर भन्नुभएको थियो. भनेपछि त्यो समस्या मात्रै भन्दा पनि त्यो अवसरको रूपमा लिएर अलिकता वृहत चाहिँ तपाईँको डिपिआर गरेर त्यसको अलिक वृहत चाहिँ तपाईँको चाहिँ अध्ययन गरेर युनिफाइड रूपमा केन्द्रीय हिसाबले चाहिँ तपाईँको काम गर्ने हो भने तपाईँको त्यसलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउन सकिने बाटोहरू लैजाने माथि टपसम्मै बाटो लगेर चाहिँ तपाईँको माथि चाहिँ टपमा चाहिँ पार्कहरू पिकनिक स्पटहरू बनाउन सकिने हिल स्टेसनको रूपमा चाहिँ परिणत गर्न सकियो भने त्यो बस्ती पनि गुलजार हुन्छ र त्यो पाहाड भनेर तपाईँको चाहिँ बाटोहरू भयो भने एकैचोटि पहिरो खस्दैन बाटोमा खस्छ स्टेप बाई स्टेप आउने. तर यहाँ तपाईँले बाटोको कुरा र पर्यटकीय विषयलाई जोडिरहँदाखेरि यही बाटो खन्ने कुराले गर्दा बस्ती बस्दाखेरि यो समस्या आएको भन्ने खालका कुराहरू आएको छ नि त फेरि. यहाँले भनेको कुरा ठिक हो तर अलि योजनागत ढङ्गले जानु पऱ्यो. यत्तिकै मलाई मन लागेर मैले चाहिँ बाटो खन्दिने भन्दा पनि समग्र हिसाबले डिपिआर बनाएर कसरी गर्दाखेरि चाहिँ बेस्ट हुन्छ. मैले पनि यो एउटा आफ्नो सोच मात्रै राखेको ठ्याक्कै यही गर्ने भने त म पनि विज्ञ त होइन. विज्ञहरूलाई लिएर आएर तपाईँको चाहिँ अलि तपाईँको आवश्यकता पर्छ भने इभन विदेशहरूमा हामीले देखिएछ नि त कति टप टपमा माथि माथिसम्म बाटो पुऱ्याएर मजाले झन् मान्छे चाहिँ तपाईँको चाहिँ विदेशमा त त्यस्तै ठाउँमा बस्न रुचाउँछन् त्यस्तै चाहिँ तपाईँको शान्त रमणीय ठाउँमा बस्न रुचाउँछन्
होइन उहाँहरूले कसरी गर्नुभएको छ एउटा चाहिँ एक्सचेन्ज अफ आइडिया गराएर अलिक वृहत रूपमा जान सकियो भने सकिन्छ कि भन्ने एउटा मेरो चाहिँ तपाईँको चाहिँ सोच मात्र हो. अब त्यो आफ्नो अनुसारले खन्ने आफ्नो अनुसारले चाहिँ तपाईँको प्लानिङ नगरिकन काम गऱ्यो भने त्यो त फेरि अब एउटा समस्या के अध्यक्षज्यू एकातर्फ पहिरोको जोखिम छ अर्कोतर्फ मूल सडक चाहिँ तपाईँको लथालिङ्गर बताएको यस्तो बिचमा त्यहाँका नागरिक तपाईँसँग के गुनासो गर्छ. एकदम सही कुरा उठाउनु भयो क्यामेरा सर. म हिजो मात्रै वडा अध्यक्ष सायद कमै हुन्छ होला वडा अध्यक्षले ज्ञापन पत्र लिएर अनि त्यहाँको चाहिँ तपाईँको चिडियाखोला बस्तीका चाहिँ तपाईँको चाहिँ तिनाउ हेक्ता टोल भन्ने गरिन्छ त्यहाँको बस्तीका चाहिँ करिब 15-20 साथीभाइहरूलाई लिएर हामी चाहिँ तपाईँको चाहिँ हिजो सडक डिभिजन कार्यालयमा प्रमुख चाहिँ जयलाल मरासिनी सरकोमा ज्ञापन पत्र बुझाउन गयौँ. एकछिन हाम्रो चाहिँ त्यहाँ हट डिस्कसन पनि भयो. तपाईँको चाहिँ तलको बाटो त यो ठुलै बाटो भयो त्योभन्दा पनि अहिले समस्या हामीलाई कहाँ भइरहेको छ भन्दाखेरि माथि यो होटल एभिन्यूदेखि लिएर तपाईँको चाहिँ माथि हाम्रो चाहिँ पाल्पा रूपन्देही जोड्ने पुल हाम्रो सिद्ध बाबा तल्लो सिद्ध बाबासम्म विगत 6-7-8 भयो. त्यो चाहिँ तपाईँको चाहिँ उसले एकपटक बनाउन लाएर छोडेपछि तपाईँको चाहिँ त्यहाँ अहिले धुलोले बस्ने अवस्था छैन. यात्रुलाई त समस्या परेछ धुलोले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँको टोलवासीले न तपाईँको चाहिँ सास फेर्न मिलेको छ न त बिरामी हुनुभएको छ न आफ्नो पसल खोल्न मिलेको छ तपाईँको आर्थिक एक्टिभिटिजहरू पनि ठप्प भएछ. अनि मर्निङ वाक गर्ने साथीहरू जो हुनुहुन्छ अथवा तलैसम्म ट्राफिक चोकदेखि जानुहुन्थ्यो नि त पहिला माथि चिडियाखोलासम्म मर्निङ वाक गर्न इभिनिङ वाक गर्न त्यस्ता कुराहरू पनि वर्जित भएका छन्। त्यो बाटोले एकदमै समस्या छ मूल अहिले हाम्रो वार्डमा. त्यो कारणले गर्दाखेरि मैले म चुनाव जितेर आइसकेपछि निरन्तर म त्यो काममा लागिरहेको छु फलोअप गरिरहेको छु. को ठेकदार पत्ता लाउनै मलाई 10-15 लाग्यो. ठेकदार पत्ता लगाएपछि ठेकदारलाई फोन गरे धेरै फलोअप गरेपछि ऊ आयो. आएपछि 2-3 काम गऱ्यो फेरि पानी परेर हिँड्यो. हिँडेपछि आएको छैन. अनि मैले चाहिँ जयलाल मरासिन सरलाई धेरै पटक पनि फोनमा सोधेको खास मेरो काम त ठेकेदार खोज्ने मेरो काम त होइन त्यो त यहाँ सडक डिभिजन कार्यालयले फलोअप गर्ने काम हो त्यो. अनि मैले उहाँलाई धेरै पटक फोन गरेँ उहाँले पनि अब मैले फोन गरेछु आउँछु भनेको छ भन्नुभयो. गर्दा एकदम अति सीमाभन्दा बढी भइसकेपछि हिजो हामी चाहिँ तपाईँको चाहिँ ज्ञापन पत्रै वडा कार्यालयको लेटर प्याडमै मैले चाहिँ ज्ञापन पत्र लेखेर म आफै नेतृत्व गरेर चाहिँ तपाईँको चाहिँ त्यहाँ गएँ हिजो मात्र. अनि उहाँले हाम्रै अगाडि फोन गर्नुभयो त्यो ठेकेदारलाई अब भोलि या पर्सिबाट काम सुरु हुन्छ भनेको. आज आएको छैन अहिलेसम्म. म बिहान पनि त्यहाँ पुगेर आएको छु अहिलेसम्म आएको छैन. सायद आउला आज र भोलिमा आएन भने अनि कसरी जाने भन्ने हामी सल्लाह गर्दैछौँ. र अर्को चाहिँ तपाईँको गोलपार्कमा छिर्दै यहाँले भनेको एकदम सही कुरा. गोलपार्क भनेको त्यो वार्डको लागि एन्ट्रान्स पोइन्ट हो. त्यहाँ चाहिँ तपाईँको छिर्दै तपाईँको खाल्टाखुल्टी तपाईँको चाहिँ यो चुनाव होइन कि 74 चुनावभन्दा अगाडिदेखिको त्यो खाल्टाखुल्टी जस्ताको तस्तै छ. यद्यपि हामीले अहिले भर्खर अलिकति प्रयास गरेर थोरै खाल्टाखुल्टी पूर्णको लागि चाहिँ तपाईँको अन्त बाटोहरू चाहिँ उकालेको त्यो कालो पत्रहरू ल्याएर यसो अलिअलि रोकथाम गर्ने प्रयास त गरेका छौँ. त्यो फेरि तपाईँको सडक विभागभित्र नपर्दो रहेछ. यो फेरि व्यापारिक मार्गतिर पर्दो रहेछ. हिजो हामी सडकमा गइयो सडक डिभिजन कार्यालय. अब हामी व्यापारिक मार्गमा फेरि जाँदैछौँ त्यहाँ पनि. त्यो चाहिँ कमसेकम पनि यो काम चाहिँ तपाईँको चाहिँ गोलपालकको चाहिँ यस्ता कामहरू समयमा सुस्त र दुरुस्त हुन नसक्नुको पछाडि के कारण देख्नुभयो तपाईँले खास गहिरो अध्ययन गर्नुभएको छ विषय? गहिरो अध्ययन धेरै अध्ययन गर्न त पाएको छैन. तर पनि पहिलो चाहिँ तपाईँको त ठेकदारको लापरवाही नै हो. ठेकदारले काम लिइसकेपछि उसले समयमा सम्पन्न गर्नुपर्ने. र अर्को चाहिँ तपाईँको चाहिँ यो जसले उनलाई ठेक्का लगायो त्यो पक्षले चाहिँ फलोअप राम्रोसित नगर्नु. यहाँ कस्तो कुरा आयो भन्दाखेरि काम किन भएन भनेर मैले सोधेको थिएँ चिडियाखोलाकोमा. त उहाँले के भन्नुहुन्छ गर्नै लाथ्यौँ सर त्यही बेलामा चाहिँ तपाईँको चाहिँ मूल्य वृद्धि भयो. मूल्य वृद्धि भएर चाहिँ बढी भएपछि हामीले काम गर्न सकेनौँ. धेरै महँगो भयो. हाम्रो चाहिँ ठेक्कामा चाहिँ पैसा पनि उल्टै घाटा लाग्ने अवस्था आयो सर भनेर यस्तो जवाबहरू आयो. होइन त्यो कुराहरू त हामीसँग सरकारको विषय त होइन. उसले ठेक्का लिइसक्यो त्यो काम त सम्पन्न गर्नुपर्ने समयमा. र त्यसको साथसाथै फेरि अहिले भर्खरै मैले सुन्दैछु फेरि जसको ठेक्का चाहिँ सकिएको छैन त्यसलाई फेरि 1 थप्ने निर्णय भयो अरे सरकारले भन्ने सुन्छु. यो त्यही चिडियाखोलावाला 8 रोकिएछ फेरि अर्को असारसम्मको चाहिँ म्याद थपियो अरे उसको. उसले गर्न चाहिँ अर्को असारसम्म मैले
थोरै चाहिँ तपाईको यो भनौँ ब्युरोक्रेसीबाट पनि उनीहरूले चाहिँ अब भनौँ न अलिकति लाभ पाइरहेको अथवा ब्युरोक्रेसीबाट थोरै चाहिँ तपाईँको चाहिँ स्ट्रिक्टनेस नभएको फलोअप नभएको मैले हिजो पनि भने तपाईँहरूको काम हो यो फलोअप गर्ने होइन त्यहाँ कार्यालयमा गएर म तपाईँहरूले हो नि त फलोअप गर्नुपर्ने हामीले त होइन नि हामीले त तपाईँको चाहिँ तपाईँ ठेक्का दिनुभएको छ भने चाहिँ तपाईँले फलोअप गर्नु पऱ्यो काम सम्पन्न भयो भएन क्वालिटी मेन्टेन भयो भएन क्वालिटी सबै कुरा त हाम्रो थाहा हुँदैन अनि अन्तिम दिनमा आएर काम गर्ने जस्तो पायो त्यस्तै गरेर जाने जनतालाई चाहिँ तपाईँको बाटोबन्दी हुन्छ भन्ने छ कालो पत्रै मात्रै भइदियो हुन्छ कस्तो क्वालिटीको के क्वालिटीको त अब हामीलाई त आठ महिनादेखि दुःख पाएको मान्छेले त कालो पत्रै मात्रै भइदियो हुन्थ्यो भन्ने छ अब त्यसैको फाइदा लिएर अब त्यो ठेकदारले के गर्छ भन्दा लो क्वालिटीको काम गर्छ कालो मात्रै हालेर छोडिदिन्छ त्यो हेर्ने जिम्मेवारी त खास त सडक डिभिजन कार्यालयको हो नि त त्यो कारण उसले हो कि फलोअप गर्नुपर्ने जुन तपाईँको चाहिँ सरकारी कार्यालय छ यिनीहरूले फलोअप गर्नुपर्ने र हाम्रो पनि फेरि हाम्रो पनि यस्तै चाहिँ तपाईँको ज्ञापन पत्र लिएर जाने अथवा हामीले पनि फलोअप गर्ने हामीले पनि झकझगाउने होइन त्यसको साथसाथै अब फेरि बुटवल तिनको गोल पार्कबाट तपाईँको चाहिँ दुर्गा मन्दिर जाने बाटो पनि अब बन्ने भन्ने कुरो आएको छ त्यो बाटो चाहिँ तपाईँको पारी चाहिँ तपाईँको चाहिँ तपाईँको जुन तपाईँले देख्नुहुन्छ पुल क्रस गरेपछि त्यो जुन नयाँ बाटो खोलिएको छ त्यो बुटवल बहु माभिको चाहिँ पश्चिमतिरबाट त्यो बाटोसँग जोड्ने हो त्यो गर्दाखेरि यताबाट गर्ने कि उताबाट गर्ने भन्ने सल्लाह हुँदैछ अब जताबाट गर्ने अब त्यो काम कम्प्लिट गर्ने हो त्यसमा चाहिँ ठेक्का पनि गइसकेको छ त्यो काम पनि अब त्यो ठाउँलाई पनि अब हामीले गुलजार गराउन जरुरी छ त्यहाँ चाहिँ हामी अब एउटा जिज्ञासा अध्यक्षज्यू दुईवटा कुरा पहिलो कुरा पानी अहिले पनि पक्का पनि तपाईँहरू चिडिया खोलाको पानी पिलाउनुहुन्छ जनतालाई अरू आधार त छैन होला पानीको पनि कस्तो छ भन्दा पहिलो कुरो धमिलो पानी खान त्यहाँका नागरिक बाध्य छन् अर्को कुरा रामापिथेकस क्षेत्रको रूपमा परिचित ठाउँ पनि हो त्यो पर्यटकीय दृष्टिकोण एउटा अब्बल क्षेत्र भनेर हामीले मुखले बोल्न बाध्य छौँ लेख्न बाध्य छौँ तर वास्तवमा जे हुनुपर्ने त्यो भएको छैन यी दुईवटा विषयमा तपाईँ कतिको गम्भीर हुनुहुन्छ एउटा पानीको विषयमा चाहिँ के छ भन्दाखेरि हाम्रा स्रोतहरू धेरै छन् तर सबैलाई पानी पुगेको छैन स्रोतहरू धेरै छन् हाम्रो जस्तो ज्योतिनगरमा ज्योतिनगर क्षेत्र विकास परिषद भन्ने छ त्यहाँ ठुलो पानी कलेक्सन गरेर त्यहाँ चाहिँ ज्योतिनगर क्षेत्रमा पानीको समस्या छैन पानी चाहिँ खाइराख्नु भएको छ निरन्तर मूलकै पानी त्यस्तै गरी बमघाटमा पनि माथि मूलकै पानी ल्याउनु भएको छ उहाँहरूले खाइराख्नु भएको छ त्यहाँ पनि समस्या छैन सहस्र पथमा पनि सहस्र धारा उता खोलापारीबाट पानी ल्याएर चाहिँ तपाईँको खाइराख्नु भएको छ तर त्यहाँ खाँदा खाँदै पनि एउटा रामापिथेको मार्ग भन्ने छ पथ भन्ने छ त्यहाँ एउटा लाइनले फेरि पानी पाएको छैन त्यो पानी अनि यता त तपाईँको चाहिँ सरकारी धाराको पानी त समग्र बुटवलमै समस्या छ यहाँहरूले बुझ्नुभएकै होला किन भन्दाखेरि एउटा समस्या के रहेछ भन्दाखेरि तपाईँको चाहिँ हामीले पानी खाने तिनाउ खोलाको सरकारी धाराबाट है त्यसमा चाहिँ तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको उहाँहरूले जुन मोटर चलाउनुहुन्छ पम्प चलाउनुहुन्छ त्यसको लागि यथेष्ट भोल्टेज चाहिँदो रहेछ यथेष्ट भोल्टेजको कमीले गर्दा उहाँहरूले छवटा पम्प चलाउनु पर्नेमा तिनवटा पम्प चलाउन बाध्य हुनु त्यो गर्दाखेरि तपाईँको चाहिँ समस्या भयो भनेर हामीले चाहिँ अहिले तत्कालै उहाँहरू खानेपानीको हाकिम साहब अनि विद्युतको हाकिम सबै आउनुभयो मेयर साहब जानुभयो उपमेयर साहब सबै गरेर हेरियो त्यहाँ हेरेपछि त्यहाँ चाहिँ एउटा चाहिँ फिडर थप गर्ने एउटा चाहिँ तपाईँको ट्रान्समिटर थप गर्ने भन्ने निर्णय भयो सल्लाह उहाँहरूले गर्नुभएको रहेछ अनि हामीले चाहिँ त्यहाँ पोल गाड्ने ठाउँमा समस्या भयो त्यो पोल गाड्ने ठाउँमा सहजता गराइयो अनि एउटा नयाँ चाहिँ तपाईँको तार लगाइयो तिन थ्री फेज तार अनि त्यसपछि त्यहाँ चाहिँ अब चाहिँ ट्रान्सफर्मर जोडेपछि त्यहाँ चाहिँ पानी चाहिँ उत्पादन भन्दो रहेछ त्यसलाई कलेक्सन गर्नेलाई उत्पादन गर्ने त्यहाँबाट तान्ने पम्पहरू धेरै चलिसकेपछि पानी धेरै हुने र त्यसपछि वितरण गर्न सकिने भन्ने छ तर धमिलो आउँदाखेरि के हुँदो रहेछ भन्दाखेरि उहाँहरूको पम्प चाहिँ बिग्रिँदो रहेछ तत्कालै पानी तान्न पनि पऱ्यो तान्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ पम्पहरू बिग्रिने त्यस कारण सबै पम्पहरू चलाउन नसकिने अवस्था भएको हुनाले धमिलो त पानी आउँदाखेरि पानी चाहिँ तपाईँको चाहिँ कम आउने अलिक सफा पानी आयो भने पानी चाहिँ आउने त्यो रहेछ त्यही पनि हाम्रो वडामा अझै पनि तपाईँको चाहिँ त्यो मैले एउटा रामापिथेको पथ भने अर्को चाहिँ तपाईँको चाहिँ यो व्यापार कर्पोरेसनदेखि पछाडिको चाहिँ बुद्ध एकता टोलमा पनि त्यहाँ पनि खानेपानी संस्थाको पानी नपुगेको हुनाले त्यहाँ अलिक समस्या छ र अर्को चाहिँ गोलपार्कमा हामीले एउटा चाहिँ खानेपानी बोरिङ धसेका छौँ गोलपार्क त्यो पहिला पशु अस्पताल भएको ठाउँमा हामीले एउटा खानेपानीको बोरिङ धसेको त्यसले चाहिँ
दस घर बराबर एउटा धारा दिने गरी हामीले चाहिँ 53 वटा धारा चाहिँ वितरण भइराछ त्यहाँबाट 53 वटा धारा वितरण हो त्यो समस्या भएको ठाउँमा गोलपार्क त्यो व्यापार गर्नु पर्छ पछाडि अस्ति मात्रै हामी बसेर एउटा धारा थप गरिदिने त्यहाँ 4 वटा धारा अलरेडी छ त्यो बोरिङको एउटा धारा अझै थप गरिदिने र आवश्यक पऱ्यो भने अर्को धारा पनि थप गरिदिने भनेर निर्णय गरिसकेका छौँ उहाँहरूको समस्या पनि हामीले एकदमै नजिकबाट पनि बुझेर त्यो गरेका छौँ र पानीको चाहिँ तपाईँको अरू चाहिँ त्यस्तो समस्या चाहिँ धेरै पुलचोकमा एउटा समस्या छ त्यसलाई पनि हामीले त्यही बोरिङको पानी चाहिँ अलि पाइप चाहिँ अलिक ठुलो पाइप लगेर चाहिँ तपाईँको चाहिँ पानी सप्लाई गरिदिउँला भन्ने सल्लाह चाहिँ भएको छ र हामी तत्काल गर्दैछौँ। अब एउटा सन्दर्भ जोडिदिनुहोस् त, जस्तै वार्डवासी आफ्नो काम लिएर कार्यालय जाँदाखेरि कतिको फत्ते काम भएको छ छिटो समयमा र कर्मचारी कतिको मोबिलाइज गर्नुभएको छ, यहाँले कुनै पनि काम पूर्ण गर्नका निम्ति कति समय लाग्छ, कसरी काम भएको छ, यो सन्दर्भ जोडिदिनुहोस् त खास। धन्यवाद। यो चाहिँ इम्पोर्टेन्ट मेरो आफ्नो स्पिरिट के छ भन्दाखेरि आज आउनुभएको कर्मचारी जस्तो सेवाग्राही हुनुहुन्छ ओडावासी हुनुहुन्छ उहाँको काम सकभर आजै टुङ्गाएर पठाइदिने उहाँहरूलाई त्यहाँ रोक्ने त्यहाँ चाहिँ तपाईँको डिले गर्ने त्यो काम एक त म जुन ब्याकग्राउन्डबाट आएँ म चाहिँ अब जुन संस्थाबाट म चाहिँ आएँ अथवा मेरो जुन पूर्व काम थियो म एउटा पेसाले शिक्षक होइन त्यसपछि पनि अब प्राइभेट संस्थाको शिक्षक त्यो गर्दा पनि हामी प्रम्प्टनेस हुने नै भयो मेरो नेचरै त्यही भइहाल्यो त्यो गर्दाखेरि चाहिँ अब सेवाग्राहीलाई त सकभर चाँडोभन्दा चाँडो गरेँ। यति मात्रै होइन कि तपाईँलाई मैले चाहिँ एउटा चाहिँ उदाहरण दिन चाहन्छु एकजना बहिनी चाहिँ तपाईँको चाहिँ सबै कागजातहरू लिएर भैरो जानुभयो शिक्षा कार्यालयमा एउटा कागज पुगेन ओडाको चाहिँ अझै एउटा थप कागज चाहियो भनिदिनुभयो त्यहाँ चाहिएछ अनि त्यो भएपछि मैले बहिनीलाई उनी खास भैरोबाट बुटवल फर्केर फेरि अर्को दिन जानुपर्ने अवस्था हुन्थ्यो अनि मैले उनीसँग डाइरेक्ट चाहिँ तपाईँको चाहिँ इमेल गरेर कागजहरू पठाउनुहोस् नागरिकताको फोटोकपीहरू इमेल गरेर पठाउनुहोस् अथवा फोटो खिचेर म्यासेन्जर पठाउनुहोस् भनेर फेरि आफैले प्रिन्ट गरेर अनि त्यसपछि तपाईँको चाहिँ त्यहाँबाट फेरि चाहिने कागज फेरि डकुमेन्टेसन फेरि मैले यहाँ गरिदिएर फेरि मैले फोटो खिचेर पठाइदिएर उहाँले काम गरेर आउनुपर्छ। यतिसम्म हामी चाहिँ गर्न चाहन्छौँ जनतालाई तपाईँको चाहिँ भैरव बसेको मान्छेलाई पनि हामीले यहाँबाट सेवा दियौँ। एकजना चाहिँ काठमाडौँ हुँदाखेरि उहाँलाई सेवा दियौँ एकजना रामपुर पाल्पा हुनुहुन्थ्यो उहाँलाई हामीले यहाँबाट सेवा दियौँ। रामपुर पाल्पामा त त्यो मालपोतको हाकिम साहबले त के भन्नुभएछ तपाईँ चाहिँ फर्जी गर्नुभयो क्या यति चाँडै कहाँबाट कागज आउँछ बुटोलबाट कसरी कागज आयो यसरी भनेर समेत उहाँलाई भन्नुभयो चाहिँ भनेको हामी चाहिँ सकभर सर्भिस डेलिभरी एकदम क्विक गर्ने चाँडो गर्ने र मुस्कानसहितको सेवा भन्छ होइन त्यो चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई जसरी पनि तपाईँको चाहिँ सहयोग गर्न सकिन्छ हर सम्भव प्रयास चाहिँ हामी गरेछौँ। र अझै एउटा उदाहरण दिन चाहन्छु म एउटा चाहिँ भइसकेपछि एकजना नानी चाहिँ तपाईँको चाहिँ करिब 8-10 वर्ष भयो बिहा गरेको त्यो नानीसँग कुनै कागजात रहेन छ जन्म दर्ता पनि छैन अनि त्यसपछि जन्म दर्ता नभएपछि बिहा दर्ता छैन त्यो नभइसकेपछि नागरिकता पनि छैन त्यो नानुको बुवा आमाको कसैको केही कागजात छैन त्यो भएपछि जन्मदर्ता हुने कुरै भन्छ जन्मदर्ता हुनुलाई बुवा आमाको चाहिँ तपाईँको चाहिँ नागरिकता चाहिन्छ एटलिस्ट त्यो चाहिँ उहाँहरूको छैन किनभने यो बुटवल भनेको यस्तो सहर हो यहाँ चाहिँ के छ भन्दाखेरि विभिन्न ठाउँबाट भनिन्छ नि यो 77 जिल्ला होइन 78 जिल्लाको मान्छे हुनुहुन्छ यहाँ तपाईँको चाहिँ विभिन्न ठाउँबाट आउनुहुन्छ विभिन्न ठाउँमा काम गर्नुहुन्छ सानातिनो काम गर्नुहुन्छ भाडामा बस्नुहुन्छ अनि भाडामा बस्दाखेरि कहिले यहाँ बस् एउटा वडामा बस्नुहुन्छ कहिले अर्को वडामा कहिले कोही अलिक प्रगति गरिहाल्नु भने आफ्नो घर बनाउनु सेटल हुन्छ प्रगति नगर्ने मान्छेहरू के हुन्छ घुम्दा घुम्दै न कागज हुन्छ न केही हुन्छ बच्चा बुच्चीको झन् केही हुने कुरै भएन हो यस्तो चाहिँ त धेरै छ बुटवलमा हो नेपाली हो तर कागजात केही पनि छैन अनि त्यो नानीलाई मैले चाहिँ तपाईँको चाहिँ ठ्याक्क संयोगले हाम्रो वडामा चाहिँ 4 दिनको लागि चाहिँ यो दर्ता शिविर आएको थियो यो रजिस्ट्रेसन जस्तो बिहा दर्ता यो जन्म दर्ता अनि म त्यो आएको थाहा पाउने बित्तिकै मैले चाहिँ त्यहाँको चाहिँ जो प्रमुख हुनुहुन्थ्यो म्याडमलाई भने म्याडम यस्तो यस्तो कन्डिसन छ मलाई छुन्छ त्यस्तो कुराले कि 10 वर्षदेखि कागजै छैन 12 कक्षा पास गरिसकेको छ कागजै छैन अनि त्यसपछि मैले चाहिँ रिक्वेस्ट गरेपछि उहाँले के भन्नुभयो भने एउटा प्रावधान छ वडा अध्यक्ष आफै चाहिँ सूचक बनेर आफ्नो लेप्चे लगाएर नागरिकता तपाईँको आफ्नो राखेर गर्नुहुन्छ भने त्यो मिल्छ भन्नुभयो त्यो पछि म तुरन्त त्यो नानीलाई बोलाएर आफै बोलाएर तुरन्त बोलाएर तपाईँको चाहिँ त्यो गर्न लगाएर त्यो दिन चाहिँ तिनले चाहिँ त्यो सर्टिफिकेट पाल्पातिर रहेछ ल्याउन सकिनँ अर्को दिन बोलाएर तपाईँको चाहिँ त्यो गरेर म आफै सूचक बनेर मेरो आफ्नै नागरिकताको फोटोकपी राखेर मैले चाहिँ तपाईँको त्यो नानीको चाहिँ जन्म दर्ता गराइदिएँ
जनदत्ता भएपछि बिहा दर्ता भयो. बिहा दर्ता भएपछि अनि बल्ल नागरिकताको लागि उनले अप्लाई गर्न पाएन. नागरिकताको अप्लाई गर्दाखेरि फेरि चाहिँ तपाईँको हामीले त सिफारिस गरेर पठाइयो, तर इलाका प्रशासनले के भन्यो भन्दाखेरि माइतीको पक्षको कोही न केहीको कागज चाहिन्छ भन्थ्यो, अड्काइदियो. म अब त्यहाँ पीडामा छु अहिले. त्यो नानीलाई यस्ता समस्याहरू आउने गर्छन्, समाधानको बाटोमा तपाईँ अगाडि बढ्नु भएको छ. तपाईँ कसरी अक्षरश काम गर्नुभएको छ, त्यहाँका जनता के भन्छन्, जनताको गुनासो त हामी त्यहीँ गएर फिल्ड स्थलगत रूपमा हामी रिपोर्टिङ गर्छौँ होइन. अब अन्त्यमा हामी करिब अन्त्यमा छौँ, अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजनको माध्यमबाट जसले हामीलाई हेरिराख्नु भएको छ, सामाजिक सञ्जालको माध्यमबाट पनि हेरिराख्नु भएको छ, विशेष गरी तपाईँका प्रपर वार्डवासी नगरवासी लगायत सम्पूर्ण आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा? निचोडमा भन्नुपर्दाखेरि हामी हाम्रो तर्फबाट सम्पूर्ण वडावासीहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु कि हामी हाम्रो तर्फबाट हर सम्भव प्रयासहरू गरिरहेका छौँ. यहाँहरूको हरेक सुख दुःखमा हामी सधैँ साथ छौँ. वडाको समग्र विकास गर्नको लागि धेरै चुनौतीहरू छन्, तर पनि हामी चाहिँ त्यो चुनौतीहरूलाई छिचोल्दै त्यसलाई पार गर्दै हामी चाहिँ हामी सबै एकताबद्ध भएर गयौँ भने हामी त्यसलाई चाहिँ पार गर्न सक्छौँ. र हामी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ 1900 वडामा 3 नम्बर वडा चाहिँ तपाईँको एउटा चाहिँ नमुना वार्ड बनाएर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ. हाम्रो पहिरोको समस्या छ, हाम्रो स्वास्थ्यको समस्या छ, हाम्रो शिक्षाको समस्या छ, हाम्रो बाटाघाटाको समस्या छ, हाम्रो पानीको समस्या छ. यी सबैलाई समग्र रूपमा चाहिँ भर्खर सुरुवात भएको छ. भर्खर म चाहिँ बल्ल 1-1.5 महिना चाहिँ काम गरेको छु. यहाँहरू पनि धेरै पटक वडा कार्यालयमा आउनुभएको छ, मेरो नेचर पनि यहाँहरूले लगभग बुझिसक्नु भएको छ, मैले गरेको सेवाहरू पनि हजुरहरूले देखिसक्नु भएको छ. म एकदमै चाहिँ तपाईँको जसरी हुन्छ यहाँहरूको काम कसरी हुन्छ चाहिँ तपाईँको चाहिँ सफल पार्नको लागि मेरो तर्फबाट त्यति मात्रै होइन कि तपाईँको चाहिँ इभन वडावासी नभएकालाई पनि मैले चाहिँ तपाईँको त्यहाँ जो भाडामा बस्नुहुन्छ केही समस्या छ आफ्नो व्यक्तिगत पहलबाट पनि मैले चाहिँ सहयोग गरिरहेको छु. र मेरो नेचरै त्यही हो, त्यस कारणले चाहिँ यहाँहरूको हरेक सुख दुःखमा साथ छु र यहाँहरूको पनि साथ सहयोगको अपेक्षा गर्दछु. त्यसको साथसाथै एउटा चाहिँ अहिले अत्यन्त जरुरी मैले सूचना के भन्न चाहेँ भन्दाखेरि सर्वप्रथम त आजकै दिन चाहिँ तपाईँको चाहिँ बुस्टर डोज लगायतका चाहिँ तपाईँको कोरोना विरुद्धको खोप चाहिँ हाम्रो वार्ड सहरी स्वास्थ्य केन्द्र वार्ड नम्बर 3 चाहिँ आज एक दिनलाई फेरि थप भएको छ. यहाँहरू चाहिँ त्यहाँ जसले चाहिँ बुस्टर डोज अथवा अरू कोरोना खोप लगाउनु आउनु होला. र अर्को चाहिँ तपाईँको चाहिँ डेङ्गु ज्वरो फेरि फैलिन लागेको छ, यसले प्रकोपको रूप लिन लागेको छ. समग्र बुटोलवासीलाई म चाहिँ अनुरोध गर्न चाहन्छु, हाम्रो वडावासीलाई पनि विशेष गरी अनुरोध गर्न चाहन्छु, डेङ्गु रोगले चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ समस्या ल्याउनु लागेको छ. यसको मुख्य जड भनेको चाहिँ तपाईँको एडिस एजिप्टाई भन्ने लामखुट्टे हो. लामखुट्टे भनेको मच्छड. यो मच्छडबाट चाहिँ बच्नु नै यसको चाहिँ तपाईँको चाहिँ सल्युसन हो. त्यो मच्छडबाट बच्नको लागि अब हामीले चाहिँ झुल लगाउने, फुल कपडाहरू लगाउने अथवा चाहिँ तपाईँको चाहिँ मच्छर धुपहरू बाल्ने एउटा पाटो हो. र अर्को मुख्य पाटो भनेको खोज र नष्ट गर्न. मच्छर जहाँ उत्पादन हुन्छ त्यो चिजलाई नष्ट गर्ने. थोरै थोरै सानो सानो चाहिँ सफा पानीमा पनि मच्छर त्यो एडिस एजिप्टाई चाहिँ तपाईँको चाहिँ उत्पादन हुने गर्छ. त्यस कारणले सानो सानो तपाईँको भाँडाहरू पनि उता यस्तै राख्नुभन्दा घोप्टे पारेर राख्नु होला होइन. अनि खाल्टा खुल्टी छ भने पुरिदिनु होला होइन. जे होस् तपाईँको चाहिँ अरू चाहिँ तपाईँको फ्लावर भेसहरू छ भने त्यसमा पनि ख्याल गर्नु होला. कुलरमा पानी जम्न नदिनु होला. त्यस गरी तपाईँको एसीमा पानी जम्न नदिनु होला. फ्रिजहरूमा पनि पानी जम्न नदिनु होला. यो भयो भने हामी चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ डेङ्गु ज्वरोबाट चाहिँ हामी बच्न सक्छौँ. यसर्थ यहाँ सम्पूर्णलाई यो अनुरोध गर्दै यहाँहरूको साथ सहयोग निरन्तर मलाई चाहिँ चाहिन्छ. हामी सबै सफल हुनको लागि यो अत्यन्त जरुरी छ भन्दै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु. र बुद्ध टेलिभिजनलाई विशेष गरी बुद्ध टेलिभिजन र हाम्रो आदरणीय खेमराज रेग्मी सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद. महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु. आदरणीय दर्शक महानुभाव, आज हामीले हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा बुटवल महानगरपालिका वार्ड नम्बर 3 वार्ड अध्यक्ष विष्णु ढकालसँग कुराकानी गऱ्यौँ. वार्डलाई तपाईँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ, त्यहाँका समस्या समाधान गर्न तपाईँको भूमिका के रहन्छ, वार्डका वार्डवासीले गुनासो गर्ने ठाउँ रहन्छ कि रहँदैन, यावत सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ. यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु. नमस्कार.